Budhha was born in Gurkha was born in Mount Everest is in. So YouTube, I show you how to make it. After a month, Budhha was born in Nepal. 70,000 Nepali people out there. मलाई एउटा इन्भिटेसन आएको थियो मेरो साथी मनोजबाट, त्यही भएर म आएको छु। मैले त्यहाँतिर चाहिँ पर्सन सबै फुल भएर चाहिँ हाम्रो नमा पार्सन आएको यस्तो प्याक्यो मेरो भोटै स्क्यान गर्नुपर्छ कि के गर्नु भयो भने कसको नाम लेख्नु हामी चाहिँ ठेलमठेल गरेर बल्ला होइन तर म चाहिँ मेरो साथीलाई भेट्न जाँदैछु कहाँ त्यो साथी हालिहाल्यो जी टेलिभिजनमा बुद्ध भन्ने टेलिसेलिङको प्रोमो बस्दैथ्यो र खुल्लम खुल्ला यसमा पनि देशको नाममा चाहिँ आउँछ नै हाम्रो नेपालीहरू त्यसको लागि यस्तो काम चाहिँ नेपालीलाई चाहिँ कसरी सिक्न सक्दैन हामीले थाहा छैन यही सनातनदेखि चलिआएको धर्म हो मेरो साथी भर्खर भेटे यो मुला मान्छे ल जय नेपाल जय देश हो उसको निमन्त्रणामा हामी आएको हो है धन्यवाद निमन्त्रणाको लागि उसलाई चाहिँ मेरो भ्लगमा पहिला पनि देखाएको थिएँ तर यो दारी चाहिँ अलिकति अर्कै नयाँ अनि मनोज ऊ चाहिँ ताइक्वान्डोको रिप्रेजेन्टेटिभ भएर आएको छ मैले खेलाडी ताइक्वान्डोको खेलाडीहरू र हाम्रो ट्रिनिटी कलेजबाट स्टुडेन्टहरूले राखेको सही हो जस नेपालको नाम जोडेको ठाउँमा चाहिँ हरेक ठाउँमा ऊ भइरहेको हुन्छ होइन हो कि नहुन यसो सानो तिनोदेखि लिएर ठुल्ठुलो कार्यमा पनि आजको नि एकदम सेन्सिटिभ कुरा हो क्या हो कि नहुन साथी त्यसमा चाहिँ सहभागी भयो अनि मेरो साथी सही हो जस खुसी लाग्यो हाम्रो देशको नाम जोडेको हरेक कार्यमा चाहिँ नेपालीहरू चाहिँ जस्तो काम भयो पनि होइन आउनुभयो क्या सबै कलेजबाट भाइहरू छन् दुईजना ट्रिनिटीबाट हो मोर्गन कलेज मोर्गन कलेज कलेजबाट छन् होइन भर्खर अहिले उता ट्युसन टिम हाम्रो आएको छ सही धन्यवाद फेरि पनि मनोज इन्भिटेसनको लागि सही धन्यवाद हामी चाहिँ बल्ल एउटा एक्जिस चाहिँ गुल्ला पऱ्यो अब चाहिँ हामी यहीँबाट जान्छौँ सहित गेटको अगाडिबाटै